तपाईँ हामी सबै मच्छरको दादागिरीसँगै अछुतो कोही पनि छैनौँ। मच्छरको टोकाइको कारण एकदमै पीडा दिने, चिलाउने र सित्तैमा भयानक ज्यानै लिने रोगहरू हुने गर्दछ। यस्तो दादा मच्छरले गर्दा वर्षेनी तपाईँहरूले हजारौँ पैसा खर्चिनु भएको पनि होला। अब किन र कसरी खर्चिनु भयो त्यसतर्फ म गइनँ, त्यो तपाईँलाई नै थाहा होला। आज म तपाईँहरूलाई यस्तो खर्चिलो, पीडा दिने, तनाव दिने, सित्तैमा विभिन्न रोगहरू दिने, साथै सुतेको बेला ब्याकग्राउन्ड नेचुरल म्युजिक दिने, तपाईँले चाहेर होस् या नचाहेर होस् आफ्नो मनपरी गर्ने प्राकृतिक दादा मच्छरलाई भगाउने र त्यसको दादागिरीबाट घरमा नै साधारण उपायहरू अपनाएर बस्नेकै उपायहरू तपाईँलाई जानकारी गराउनेछु। कृपया अन्तिमसम्म अवश्य भिडियो हेर्नुहोला र यस्तै खाले जानकारीको लागि च्यानल मुनलाइट नेपाललाई सब्सक्राइब र घन्टी पनि अवश्य दबाउनुहोला। अब आउनुहोस् हेरौँ त्यस्ता घरेलु उपायहरू के छन् त मच्छरको दादागिरी हटाउने। मच्छरले आफ्नो सुँग्ने शक्तिको प्रयोग गरेर हामीलाई खोजी खोजी दादागिरी देखाउने गर्छ। त्यसलाई पनि हाम्रो घरमा प्रयोग हुँदै आइराखेका सामान्य कुराहरूको गन्ध मन पर्दैन र कुनैले त त्यसको ज्यानै पनि लिन सक्छन्। पहिलो एक नम्बरमा रहेको छ सिट्रोनेला। बजारमा पाइने विभिन्न मच्छर भगाउने क्वाइल लिक्विड क्यान्डलमा सिट्रोनेलाको प्रयोग भएको हुन्छ। लेमन ग्रास ग्रुपको सिट्रोनेलामा हाम्रो शरीरबाट उत्पन्न हुने कार्बन डाइअक्साइड र ल्याक्टिक एसिडलाई कभर गर्ने क्षमता हुन्छ। साथै मच्छरले यसको गन्ध मन नपार्ने हुँदा शरीरमा साथै घरमा सिट्रोनेलाको प्रयोगले दादागिरी सहनु पर्दैन। दोस्रो नम्बरमा रहेको छ लेमन ग्रास। लेमन ग्रास औषधीय गुणका कारण एसियाली देशमा एकदमै प्रचलित छ। यसले पनि सिट्रोनेला जसरी नै काम गर्ने भए पनि अझै असरदार हुने गर्छ। लेमन ग्रासको 20-30 थोपा तेल अथवा जुसलाई पानीसँग मिसाएर राम्रोसँग हल्लाई घरमा अथवा कपडामा छर्किन सक्नुहुन्छ। साथै लेमन ग्रासलाई घर वरिपरि लगाउनाले पनि मच्छर साथै अन्य किराहरूबाट बस्न सकिन्छ। तेस्रो नम्बरमा छ सेडार। सेडारलाई नेपालीमा देवदार भनिन्छ। देवदारको गन्ध दादागिरी मच्चाउने मच्छरलाई मन पर्दैन र यसको तेल अथवा चोपलाई पानीमा मिसाएर छर्कने अथवा बालेर छोड्नाले कमिला साथै अन्य किराबाट पनि बस्न सकिन्छ। चौथो नम्बरमा छ पेपरमिन्ट। पेपरमिन्टलाई बजारमा धेरै तरिकाले प्रयोग गरिएको पाइन्छ। तेल, क्यान्डल, चिया साथै विभिन्न खाले लोसनमा मच्छरलाई टाढा राख्न पानीमा 10-12 थोपा पेपरमिन्टको तेल अथवा जुससँगै थोरै मिन्टलाई मिसाएर राम्रोसँग हल्लाई सिधा शरीरमा साथै कपडामा स्प्रे गरी कहीँ पनि जान सक्नुहुन्छ। ध्यान राख्नुहोस् गन्ध चाहिँ मिन्टमिन्ट आउन सक्छ है। पाँच नम्बरमा रहेको छ युकाल्याप्टस। युकाल्याप्टसलाई नेपालीमा मसलाको रुख पनि भनिन्छ। यसले पनि मच्छरको दादागिरीबाट बस्न सकिन्छ। यसलाई पनि पेपरमिन्ट जस्तै प्रयोग गर्न सकिन्छ। साथै यसको तेललाई हात खुट्टामा सिधै प्रयोग गर्न पनि सकिन्छ। युकाल्याप्टसको तेललाई मच्छर भगाउने क्यान्डलमा उल्लेखनीय रूपमा प्रयोग गरिएको पाइन्छ। छ नम्बरमा छ गार्लिक। गार्लिक लसुनलाई चपाएर बस्ने गर्नाले पनि यसबाट निस्कने गन्धको कारण मच्छरलाई हामीसम्म आइपुग्न गाह्रो पर्दछ। साथै छालामा लगाउने गर्नाले पनि मच्छरबाट बस्न सकिन्छ। त्यस्तै लसुनलाई टुक्रा पारेर घर वरिपरि अथवा मेन ढोकामा राख्नाले पनि मच्छरको आतङ्कबाट बस्न सकिन्छ। सात नम्बरमा छ लाभेन्डर। लाभेन्डर पसलहरूमा सजिलै पाइने खुसबुदार वनस्पति हो। यसको औषधीय गुण साथै सुगन्धले गर्दा जहाँ पनि पाइन्छ। यसलाई पनि पेपरमिन्ट र युकाल्याप्टस जसरी नै प्रयोग गर्न सकिन्छ। साथै लाभेन्डरको बोटलाई घर वरिपरि राख्नाले पनि आतङ्की मच्छरबाट बस्न सकिन्छ। यदि तपाईँ पेपरमिन्ट, युकाल्याप्टस र लाभेन्डरको कम्बाइन मिश्रण बनाउनुहुन्छ भने त्यो आतङ्की मच्छर विरुद्धको एटम बम हुनेछ। आठ नम्बरमा छ मेरीगोल्ड। मेरीगोल्ड अर्थात् सयपत्री फुलको गन्ध पनि मच्छरले सहन सक्दैन। साथै यसको गन्धले मच्छरलाई कन्फ्युज बनाएर हामीसम्म पुग्न सक्दैन। त्यसैले सयपत्री फुललाई घर वरिपरि लगाउने अथवा फुल तोडेर रुममा साथै मेन ढोकामा राख्नाले घरमा घुस्न सक्दैन। नौ नम्बरमा छ तुलसी। तुलसी पनि जतासुकै सजिलै पाइने विभिन्न औषधीय गुणले भरिपूर्ण वनस्पति हो। तुलसीलाई सिधै हातले मिचेर त्यसको तेल निकाली शरीरका खाली अङ्गमा लगाउने अथवा त्यसलाई पानीमा मिसाएर स्प्रे बनाएर प्रयोग गर्न सकिन्छ। साथै घर वरिपरि तुलसी सार्नाले पनि आतङ्की मच्छरबाट बस्न सकिन्छ। दस नम्बरमा छ क्याटनिप। वैज्ञानिकका अनुसार क्याटनिपमा नेप्टाक्याप्टिन पाइन्छ, जुन बजारमा पाइने मच्छर किलरमा भन्दा 10 गुणा बढी असरदार हुन्छ। यसलाई बजारमा किन्न पाइन्छ, साथै घरमा पनि लगाउन सकिन्छ र घर वरिपरि लगाउनाले मात्र मच्छरबाट छुटकारा पाउन सकिन्छ। साथै यसलाई हत्केलाले मिचेर खाली अङ्गमा सिधै लगाउन पनि सकिन्छ। एघार नम्बरमा छ रोजम्यारी। रोजम्यारी खानामा स्वादिष्ट साथै मच्छरबाट छुटकारा पाउन पनि उत्तिकै उपयोगी छ। रोजम्यारीको गन्ध पनि एकदमै कडा किसिमको हुन्छ, जुन मच्छर साथै अन्य किराको लागि असह्य हुन्छ। रोजम्यारीलाई घर वरिपरि लगाउनाले मच्छर साथै अन्य किराबाट पनि बस्न सकिन्छ। त्यस्तै रोजम्यारीलाई सिधै छालामा खाली अङ्गमा लगाउनाले आतङ्की मच्छर र अन्य किराको आक्रमणबाट बस्न सकिन्छ। त्यस्तै रोजम्यारीको धूप बनाएर घर वरिपरि धुपाउनाले मच्छर साथै अन्य किराहरू भगाउन सहायता मिल्छ। बाह्र नम्बरमा छ निमको तेल।
यस तरिकालाई इन्डियामा व्यापक रूपमा प्रयोग गरिन्छ। निममा प्रशस्त औषधीय गुणहरू साथै मस्टर्ड र गार्लिक लसुनको जस्तो गन्ध मिश्रण हुने हुँदा मच्छरको ज्यानै लिन सक्ने क्षमता हुन्छ। यसलाई सिधै छालामा अथवा स्प्रे बनाएर कहीँ पनि प्रयोग गर्न सकिन्छ। मच्छर लगायतका किराहरूबाट बच्न पैसा बचाउने यो एउटा भरपर्दो उपाय पनि हो। 13 नम्बरमा छ सेज। मच्छर भगाउनलाई सेजको प्रयोग पनि लाभकारी रहन्छ। सेजलाई जलाई त्यसको धुप बनाएर घरमा धुपाउनाले त्यसको गन्ध सहन नसकी मच्छर भाग्छ। यदि घर बाहिर बस्दै अथवा खाँदै हुनुहुन्छ भने सेजलाई आगमा जलाएर बस्ने गर्नुभयो भने त्यसको गन्धले मच्छर वरिपरि आउने छैन, साथै मच्छर त्रोटको धुवा पनि मन पर्दैन। 14 नम्बरमा छ फ्लोस फ्लावर। यो फुल एकदमै आकर्षक पर्पल कलरको हुन्छ। एकतिर लगायो भने वर्षनी आफै फुल्ने गर्दछ। यसमा कमाउरिन नामक रसायन पाइन्छ, जुन मच्छर मार्ने नेचुरल रसायन हो। यसले पनि घरमा मच्छरको दादागिरीबाट बचाइराख्छ। यो फुल घरका अन्य पाल्तु जनावरको लागि पनि हानिकारक हुनसक्छ, त्यसैले ध्यान पुर्याउनुहोला। 15 नम्बरमा छ मिन्ट। मिन्ट स्वादमा जति स्वादिष्ट छ त्यसको औषधीय गुणहरू साथै घरमा मच्छर लगायतका किराहरूबाट बचाइराख्न त्यति नै प्रभावकारी छ। मिन्टलाई सिधै हातमा लगाउनाले मच्छरको टोकाइबाट बस्न सक्नुहुन्छ भने सुकाएर घरको वरिपरि झुन्डाउनाले पनि घरमा मच्छर साथै अन्य किराहरू यसको गन्धले छिर्ने छैन। यी 5 घरेलु तरिकाहरू थिए दादागिरी देखाउने आतंकी मच्छरलाई तह लगाउने घरेलु उपायहरू। तपाईँलाई जानकारी साथै भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा सल्लाह सुझाव दिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोहरूलाई पनि सहयोगी हुन्छ जस्तो लागे सेयर पनि गर्नुहोला। अर्को यस्तै यस्तै भिडियोमा भेटौँला। स्वस्थ रहनुहोस्, खुसी सुखी रहनुहोस्। धन्यवाद।